ओम शांतिया। जब बाबा को महावाक्य 23 मार्च 2015 बाबा बन हुंच मीठे बच्चे तिम्रो उहार सदा प्रसन्न हुनु पर्च हामी लाई भगवान लेपा आनु हुंच यो खुशी अनुहार दाती झलकनु पर्च। प्रश्न, अहिले तिमी बच्चारो को मुख्य पुरुषार्थ के हो? उत्तर, तिमी हरुले सजाय बार छुटने पुरुषार्थ कर रहन छाओ। तेसर को लागी मुख्य हो याद को यात्रा जैस बाट नए विकर्म विनाश हुन्छ। तिमीले प्यारेले यादगारी ओभने देराई कमाई जा मा हुन्दे जान्छ। सवेराई सवेराई उठेर यादमा बिस्नाले पुरानो दुनिया बिर्सिदे जान्छ। नानको कुरा बुद्धिमा आइरहन्छन्, तिमी बच्चाहरूले मुखबाट कुनै व्यर्थ कुरा बोल्नु हुँदैन। गीत तुम्हें पाके हुने। ओम शांति। जब गीत सुनछन भने त्या समय माकसे को सैलाय त्यासे को अर्थ समझार मार अंशरतियो खुशी बनी। चर्च भगवान ले हामी लाई प आनुह उंच भगवान ले हामी लाई विश्व को बादशाही दिनुह उंच। तर यहाँ त्यति खुशी विरले को ही लाई हा उंच त्यो याद स्थाई रहन सक देन। हामी बाबा को बने का छन बाबा ले हामी लाई प आनुह उंच धेरै छन जिससे लाइयो नशा चढ़ देन। ती सत्संग आदिमा कथाहरु सुन्छन् उनी हरलाई पनि खुशी ह हुन्छ। यहाँ त बाबाले कति राम्रा कुरा सुनानु ह हुन्छ बाबाले प आनु ह हुन्छ र विश्व को मालिक बनानु ह हुन्छ। त्यसैले विद्यार्थीलाई कति खुशी हुनु पर्छ। त्यो जिस्मानी पढाइ पढ्ने हरलाई जति खुशी है हुन्छ यहाँ कालाई त्यति खुशी है हुँदैन। बुद्धिमा बिस्ने बास देन बाबा ले समझानो भी को छह स्तागी चार बाटा पांच पटक सुन। बाबा लाई बिरसिये मा फेरी पुरानो दुनिया रे पुरानो संबंध पनी याद आउंछ। यस्तो समय मा गीत सुन्दा पानी बाबा को याद आउंछ बाबा भनाले विसा पनी याद आउंछ। पर आई बात विसा प्राप्त हुन्छ तिमीले सारा विश्व को मालिक बनने को लागी शिव बाबा सुन पर चो। बाकी के चाहियो यस्ता विद्यार्थी लाए मनमा कति खुशी हो उनु पर छज रात में निद्र पनी न लगोस। खास करी निद्र मारे रो भय पनी यस्ता बाबा रा टीचर लाए याद गरे एहन उपर छज मस्ताना जस्ते। ओहो हामी लाई बाबा द्वारा विश्व को बादशाही मिल छ तर माया ले याद गरन दिन देन। मित्र संबंधी आदि को याद आई रहन छ उन्हीं हरु को नई चिंतन चिल रहन छ। धीर लाई पुराने सदे को करा याद आउंछ। बाबा ले जे बतानु हा उंछ तिमी विश्व को मालिक बन छो ते नशा चढ़ देन। विद्यालय अमा पर ने हर को अनुहार प्रसन्न रहन छ। यहाँ भगवान ले पा आनु हा उंछ ते खुशी को ही विरले लाई रहन छ नत्र अथाह खुशी को पारा चाहिए रहन उपर छ। बेहद का बाबा ले हामी लाई पा आनु हा उंछ यो कोरा बिर सिंचन यो याद रहे यो बने खुशी बनी रहन छ। अर विगत को कर्म भोग नहीं ते सोच छबिनी बाबा को याद कर देगर देनन। मुख फेरी बनी विकारती रही जान छ बाबा ले सब बेलाई तब हनुहन नंबर वार छान। महान सौभाग्यशाली हो जो बाबा को याद मा रहन छ भगवान बाबा ले हामी लाई पा आनु हा उन्छ। जिस रीतिया लौकिक पा आय मा उन्छ फलाना शिक्षक ले हामी लाई वकील बनानु हा उन्छ। तेस ते यहाँ हामी लाई भगवान ले पा आनु हा उन्छ भगवान भगवती बना उनको लागी त्या सेले कति नशा हुनु पर्छ। सुनने बिलामा कसे कसे लाई नशा चढ़ छ अरुले तके ही पानी बुझ देनन। गुरु बनाओ समझन छन्यन ले हामी लाई साथ माँ ले जान छन भगवान से भेंट कर रावने छन। यहाँ पर स्वयं भगवान हुन हुन्छ आप ऐसा भेंट कर रानु हा उन्छ साथ माँ ले जानु हा उन्छ। मानस हरूले या सले गुरु बनाऊं ताकि भगवान को पास मा ले जान वो शांति धाम ले जान। योगा बाबा ले सम्मुख कति समझानु हा उन्छ तिमी विद्यार्थी हो पाऊने शिक्षक ले यादगरा। बिल्कुल है यादगर देनन कुराही न सोधा रामरा रामरा बच्चारूले पनी यादगर देनन। शिव बाबा ले हामी लाई पा आनु हा उन्छ उहां ज्ञान को सागर हुन हुन्छ हामी लाई वसा दिनु हा उन्छ। यो याद रहे यो बने खुशी को पारा चाहे रहन छ बाबा ले सम्मुख बतानु हा उन्छ फेरी त्यो नशा चढ़ देन। बुद्धि अरु अरु तेर जान छ बाबा भन्नु हुन्छ मलाई याद गरी ओ बने तिम्रो विकर्म विनाश हुन्छन। मैले ग्यारंटी गर्छु के बाबा बाहे कर सको याद नगरा विनाश होने चीज को के याद गर्नु छ।
यहाँ तक को ही मरे भने दो चौथाई वर्ष से पानी उन्हीं को याद गुर रहन छन, उन्हीं को गायन गुर रहन छन। अहले बाबाले बच्चा और लाए सम्मुख पन्नु हुँछ मलाई याद गरा। जसले जति प्यारले याद गर छ त्यति पाप काटे दे जान्छ, धेराई कमाए हुन्छ। सवेराई उठेर बाबालाई याद गर, भक्ति पनि मानिसहरूले सवेराई उठेर गर्छन्। तिमी त हो ज्ञानी, तिमी पुरानो दुनियाँको दलदलमा फस्नु छैन, तर कति बच्चाहरू यसरी फस्छन् कुराई न सोधा। विकारबाट निस्कदैनन्, सारा दिन विकारी कुरा नै गुजरिरहन्छन्। नानको कुरा बुद्धिमार आउँदैन। कति बच्चाहरू त यस्ता पनि छन् जो सारा दिन सेवामा भागिरहन्छन्। बाबा को जिसे सेवा गर्छ याद पनि उसको आउँछ, यति बेला सबै भन्दा धेराई सेवामा तत्पर मनोहर छन्। आज करनाल गईन, आज कही गईन, सेवामा भागिरहन्छन्। जो आप समय लड़ रहे छन उन्हीं के सेवा गिलान बाबालाई प्यारों को लाग धच्छ। जसले राम्रो सेवा गर्छन दिन रात सेवा कई चिंता हुन्छ, बाबा को दिलमार पानी उही चढ़छ। घरी घरी यस्ता गीत तिमीले सुनिरहन्छौ भन्ने पनि याद रहन्छ, केही नशा चढ़छ। बाबा भन्नु हुन्छ कुनै समय कुसैला उदासी आयो भने रुकेट बजाऊ द खुशी आउँछ। ओहो, हामी विश्व को मालिक बिन छ, बाबाले त केवल भन्नु हुन्छ मलाई याद गर, कति सहज पर रहेछ। बाबाले राम्रा राम्रा दस बटा बारह रिकेट छानेर निकाल्नु हुन्थ्यो, त्यस्तै हरेक सिंह हुनु पर्छ। तर फेरि पानी बिर्सिन्छ, कतिले त चल्दा चल्दै पो आनै छोड्दै दिन्छन्, मायालाई आक्रमण गर्छ। बाबाले तमु प्रधान बुद्धिलाई सत प्रधान बनाउन कति सहज युक्ति बतानु हुन्छ। अहिले तिमीलाई ठीक बेठीक जान्ने बुद्धि मिलेको छ, बोलाउँछन् पानी बाबालाई, हे पतित पावनानु होस्। अब बाबा आनुभीको छ त्यसैले पावन बन्न उपर्छनी। तिम्रो शर्माजन जिनको बोझ छ त्यसको लागि जति बाबालाई याद गर्छौ पवित्र बन्छौ। खुशी पनि हुन्छ, हुनर त सेवा गरिरहन्छन्, तर आफ्नो पनि हिसाब राख्नु छ। मैले बाबालाई कति समय याद गर्छु यादको चाट कसैले राख्न सक्दैन। नानको प्वाइन्ट लेख्न लेख्छन् तर बिर्सिन्छन्। बाबा भन्नु हुन्छ तिमीले यादमा रहेर भाषण गरियो भने धेरै बल मिल्छ। बाबा भन्नु हुन्छ नत्र मैले नै आएर गरीलाई मदद गर्छु, कसैमा प्रवेश गरेर मैले नै सेवा गर्छु, सेवा त गर्न उपर्छनी। हेर्छु कसको भाग्य खुल्छ, बुझाउनेमा त्यति अक्कल छैन भने म प्रवेश गरेर सेवा गर्छु। फेरि कसै कसैलाई लेख्छन् बाबाले नै यो सेवा गर्नु भयो, मै मात्र याति थगत थिएन, बाबाले मुरली चलानु भयो। कसैमा फेरि आफ्नो अहंकार राउन्छ, मैले यास्तो राम्ररी सम्झाए। बाबा भन्नु हुन्छ म कल्याण गण प्रवेश गर्छु, फेरि तिनीहरू ब्राह्मणी भन्दा पनि तीक्ष्ण हुन्छन्, कुनै बुद्धुलाई पठाउँ भने अरूले सम्झन्छन्, यो भन्दा त मैले राम्रो बुझाउन सक्छु। गुण पनि छैन यसको भन्दा त मेरो अवस्था राम्रो छ। कोही कोही प्रमुख बनका छन् भने धेराई नशा चढ्छ, धेराई तिटक धक संग्रहन छन्। ठुला विद्यालाई पनि तिमी तिमी भनेर कुरा गर्छन्। उनलाई कसैले देवी देवी भनिदिए भने त्यसैमा खुसी हुन्छन्, युस्ता पानी धेरै छन्। टिचर भन्दा पनि विद्यार्थी बुद्धिमान हुन्छन्। परीक्षा पास गरेका त एक बाबा नै हुनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञान सागर। उहान द्वारा तिमीले पढे फेरि पाउँछौ, कतिले त राम्ररी धारण गर्छन्, कतिले बिर्सिन्छन्। सबैभन्दा महान मुख्य कुरा हो यादको यात्रा, हाम्रो विकर्म कसरी विनाश हुन सकोस्। कति बच्चाहरू त यस्तो चलन चल्छन् जो यो बाबाले जान्नु हुन्छ वा नै बाबाले जानु। अहिले तिमी बच्चाहरूले सजाय बाट छुट्नेको लागि नै मुख्य पुरुषार्थ गर्नु पर्छ। त्यसको लागि मुख्य हो यादको यात्रा, जसबाट नै विकर्म विनाश हुन्छ। हुनर त कतिले धन दिएर मदद गर्छन्, सम्झन्छन् म धनवान भन्ने छु, तर पुरुषार्थ त सजायबाट बच्नेको लागि गर्नु पर्छ, नत्र बाबाको अगाडि सजाय खानु पर्छ। न्यायाधीशको बच्चाले कुनै यस्तो कर्म गरियो भने न्यायाधीशलाई पहिला लाज लाग्दछ नि।
बाबा ले पानी बन्नू खूंछ मैं ले जिसको पालना कर चूं लाए फिरी सजायक दिलाऊं ते अति बेला शिर निहोराय रहा है हाय गुर रहने छन बाबा ले यति समझानु भयो प आनु भयो मैले ध्यान दिने बाबा को सातमा धर्म राजपानी हुनचुन्नी उनले तर्जन पत्री जानदा छन अहले तत् मिले यथार्थमा प्राक्टिकल मा देख छाऊ 10 वर्ष पवित्रतामा चल्यो अचानक मायालय यस्तो घुसा लगायो कमाय समाप्त कर दियो पतित बिन्यो यस्ता धेरै उदाहरण हुन्छन् धेरै गिर्छन् माया को तूफान मा सारा दिन हैरान हुन्छन् अनि बाबालाई नै बिर्सिन्छन् बाबा द्वारा हामी लाई बेहद को बादशाही प्राप्त हुन्छ त्यो खुशी है उन्देन काम को साथ साथ फेरी मोह पानी छ यस मानिष्ट मोहबनु पर छ पतितहरू तरफ के मन लगाने हो यही ख्याल राखन ऊपर छ यह सिलाई पनी मेले बाबा को परिचय दिए रंग ठाऊं यह सिलाई का श्री शिवालय कुलायक बनाऊं मन मायो युक्ति राज मोहिको कुरा छेना जतेसु कई प्रिय संबंधी हुन उनलाई पानी समझाए राख किसेमा पानी दिल को प्यार को निशाना रहोस नत्र सुधरे दैन दया भाव राखन ऊपर छ आफेम लाई पानी दया करन ऊपर छ रुलाई पानी दया भाव राखनु पर छ बाबा लाई पानी दया लाग भच हेरनु पर छ मेले का तिलाया फू समान बनाए को छू बाबा लाई सबूत देनु पर छ मेले या तिलाई परिचय दिए उन्हीं हरुल फेरी ले छन बाबा मलायनी द्वारा धेराई रामरो परिचय मिल गयो बाबा को पास मा सबूत आयो बने बाबा ले समझे नुह उंच हुई असली राम रो सेवा कर दच बाबा लाया लेख बाबा ये ब्राह्मणी त देराई बुद्धिमान छिन धीराई राम रो सेवा कर छिन हामी लाई राम रो री पाउन छिन योगमा बचार रू फेल हुन छिन याद करने अक्कल छेन बाबा ले समझा नुह उंच भोजन खादा शिव बाबा ला याद करे रखाऊं कही घूम जादा शिव बाबा ला याद कर पर चिंतन काम न करा ठीक छ को नई कुरा को ख्याल आयो फिरी बाबा ला याद करा मानो काम काज को ख्याल आयो करियो रनी बाबा को याद माला गयो बाबा भनु हुन्छ कर्म न करा सुत पानी साथ साथ यो याद पानी करा कमती मा 8 घंटा समय पुदनु पर छ यो होने छ पची इंतिम मा बिस्तराई बिस्तराई आपना मुचार बदाउन देने चाओ तसे कसले लेख छन 2 ही घंटा याद मा रहे तर चलदा चल दे चाट फितलो हा उन्छ तेव पानी मायालय कमजोर बनाई दिन छ माया बुदो बलवान छ जो या सेवा में सारा दिन व्यस्त रहन छन उनले याद पानी गण सक छन घरी घरी बाबा को परिचय दिनेर हम छन बाबा ले याद मा नई धेरी जोड़ दिनु हा उन्छ स्वयं पनी अनुभूति गर्चन मैं याद मा रहन सक दिन की याद मा नई मायालय विघन पार छ तो आलता धेराई सहज छ बाबा सिंघा मिले पर छौ पनी जति धन लिन छौन तति धनवान बनने छौ बाबा ले तस बेलाई प आनुहुन वाणी मुली सब को पास मा पुक्ष केवल तिमीले मात्र होए न सब बेले पर इरहे का छन वाणी मुरली गैन भर में क्राउन छन कति तफेरी यस्तापनी छन जिसले सुंदे सुंदेनन युति कई चल रहन छन मुरली सुनने सोख हुनु पर छ गीत कति फर्स्ट क्लास छ बाबा हामी आफ नवसा लिनाय का छोर्न भन छन पानी बाबा जसरो छु तानो छु जस्तो सुकाई भय पनी हजुर कई हूँ त्यो तथीक छतर विकारी बिंदा तर राम रोहनु पर्योनी सारा कुरा योग्रप आय मा आधारित हुन्छ बाबा को बन इच्छी हरेक बच्चा मायो विचार आनु पर छ हामी बाबा को बन इच्छी स्वर्ग मा तजान छ नई तर हामी स्वर्ग मा गैर के बनने ते पनी सोचन ऊपर छ राम रूरी पर देवी गुण धारण करा बांदर को बांदर आई भायो बने के पद पाउला वहां पनी प्रजनो कर चाकर से बैचा हिं छनी पढ़े लिखे का गार्डियन पहले भारी बौकने छन जति पुरुषार्थ कर छन त्यति राम रो सुख पाउने छन राम रा धनवान भय भने जब धीरा हा उंच पढ़ने है रुकोए जब राम रो हा उंच बाबा ले तो राय दिनी रहनु हा उंच बाबा को याद मा शांति मा बास तब बाबा ले जानु हा उंच सम्मुख रहने हरु भंडा पनी तढ़ा रहने ले धेरै याद कर छन उनले राम रो पद पनी पाउन छन भक्ति मार्ग मा पनी यस्ते हा उंच पुनै भक्त राम रा फर्स्ट क्लास हुन छन जो गुरु बंदा पानी धेरा याद मा रहन छन
जैसे देराई राम रो भक्ति गरे काह उन्छन तिनई यहाँ उन्छन सब्बे भक्त हुन्नी। सन्यासी आदिया उन्देनन सब्बे भक्त हरु भक्ति गर्दा गर्दे उन्छन। बाबा ले कति स्पष्ट पारे रूप बतानु उन्छ। तुम्ही ले ज्ञान ले इरहे का छो सिद्ध उन्छ। तुम्ही ले धेराई भक्ति गरे का हो। धेराई भक्ति गरने ले धेराई पर्चन। थोराई भक्ति गरने ले थोराई पर्चन। मुख्य मेहन छ यादमा। याद बाटे विकर्म विनाश हुन्छ। तेस्ते देराई मीठोपनी बनु छ अच्छा। मीठे मीठे सिकीलते सेवाधारी वफादार। आज्ञाकारी फरमान बरदार बच्चारो प्रति बपिर दादा को याद प्यार एवं गुडमिनिंग। रूहानी बाबा को रूहानी बच्चारो लाए नमस्ते। रूहानी बच्चारो को रूहानी बाबा लाए गुडमिनिंग नमस्ते। धारणा को लागी मुख्य सार। एक नंबर जति पनी को ही प्रिय संबंधी हो सुसिसन मोहे को धागो हुनु हुन्देन। निष्ठ मोहबनु छ युक्तले समझानु छ आप माथिर अरुमाथी दया करनु छ। दुई नंबर बाबा रटी चलाई देराई प्यार संज्ञात करनु छ। नशा रहन ऊपर छत भगवान ले हामी लाई प आनु हुन्छ। विश्व को बादशाही दिनु हुन्छ। घुंडा फिर दा याद मर रहनु छत पर चिंतन करनु छ न। वरदान सर्व शक्ति हर लाई आज्ञा अनुसार आप नो सहयोगी बना उन्हें प्रकृति जित भव। सब्बे बिंदा ठुलो दासी प्रकृति हो जो बच्चारूले प्रकृति जित बनने वरदान प्राप्त कर दचनुनी हरु को। आज्ञा अनुसार सर्वशक्ति हरूर प्रकृति रूपी दासीले कार्य कर दच अर्थात समय मां सहयोग दिन्छन। तर यदि प्रकृति जित बन्न को सटा आलस्य को निद्रा मा व अल्पकालीन प्राप्त को निशामा वाव्यर्थ संकल्प को नाचमा मस्त भेर आफ्न समय गुमाई और भने शक्ति हरूले आज्ञा अनुसार कार्य गर्न सिद्धैनन्। त्यसैले जाँच कर पहिला मुख्य संकल्प शक्ति निर्णय शक्ति र संकल्पको शक्ति तीनै आज्ञा अनुसार चलेका छन्। स्लोगन वापिस दादा को गुण गाई रहियो भने स्वयं पनि गुण मूर्त बन्ने छौ। ओम शांति।